हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। आज हाम्रो टपिक छ क्वाड्रेटिक इक्वेसन र यस भिडियोमा हामीले क्वाड्रेटिक इक्वेसनहरूको रुट्सहरू के हुन सक्छ र त्यो रुट्सहरू जुन रुट्सहरू क्वाड्रेटिक इक्वेसनबाट आउँछ त्यो रुट्सहरूको नेचर कस्तो हुन्छ भनेर आज हामीले यस भिडियोमा डिस्कस गर्नेछौँ। एकदमै बेसिक कन्सेप्टहरू सिक्नेछौँ र यो 11 क्लासको लागि पनि एकदमै इम्पोर्टेन्ट छ, त्यस्तै गरेर प्लस 2 को इन्ट्रान्सको लागि पनि एकदमै इम्पोर्टेन्ट छ। अब विदाउट एनी डिले हामी अब टपिकतिर लागौँ। जस्तै क्वाड्रेटिक इक्वेसन भनेर भनिरहेको छ है त। ल क्वाड्रेटिक इक्वेसन भनेको के हो भनेर हेरौँ। ल थोरै डेफिनेसनको थ्रुबाट जाउँ। एन इक्वेसन अफ फर्म एक्स स्क्वायर प्लस बीएक्स प्लस सी इक्वल टू 0 ए डज नट इक्वल टू 0 where a, b and c are constant is called quadratic अब हेरौँ है त। यहाँ के भनिरहेको छ भने एन इक्वेसन अफ द फर्म एक्स स्क्वायर प्लस बीएक्स प्लस सी इक्वल टू 0 एन ए डज नट इक्वल टू 0 भनेर भनिरहेको छ है। जस्तै ए डज नट इक्वल टू 0 किन भनेको होला त? किनभने यदि ए 0 भयो भने के हुन्छ होला हेर्नु त। अब हाम्रो यो 0 भयो भने त यो टर्म 0 हुने भयो। अब हाम्रो के बस्ने भयो त? बीएक्स प्लस सी बस्ने भयो र यो बीएक्स प्लस सी कस्तो हुन्छ? लिनियर हुन्छ। सो अब हाम्रो के हुनु पर्यो त? ए को भ्यालु 0 भयो भने त क्वाड्रेटिक भएन, किनभने यसको क्वाड्रेटिक हुनलाई के हुनुपर्छ अरे? पावरमा 2 हुनुपर्छ। भनेको मतलब हाम्रो जुन पनि पोलिनोमियल फङ्सन छ, हाम्रो पोलिनोमियल फङ्सनको हाइएस्ट डिग्री 2 भयो भने बल्ल त्यो के हुन्छ त? क्वाड्रेटिक इक्वेसन हुन्छ। यदि यो 2 नै छैन भने एक्स स्क्वायर नै छैन भने त यो क्वाड्रेटिक भएर भएन। त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अब हामी रुट्स अफ क्वाड्रेटिक इक्वेसनतिर लागौँ। यदि मेरो इक्वेसन एक्स स्क्वायर प्लस बीएक्स प्लस सी इक्वल टू 0 को फर्ममा छ र ए डज नट इक्वल टू 0 भयो भने मेरो यो क्वाड्रेटिक इक्वेसनहरूको रुट्सहरू के हुन सक्छ होला भनेर हामीले निकाल्न पर्यो है। जस्तै रुट्स भनेको के हो त? हाम्रो यो यक्सको भ्यालुहरू सल्भ गर्दाखेरि, यो इक्वेसनलाई सल्भ गर्दा यक्सको भ्यालुहरू के आउँछ त्यो नै हाम्रो के हो त? रुट्सहरू हो। र यो क्वाड्रेटिक इक्वेसन हो। सधैँ क्वाड्रेटिक इक्वेसनको रुट कतिवटा हुन्छ त? 2टा हुन्छ। किन 2टा हुन्छ त? यक्सको हाइएस्ट पावर कति छ? 2टा छ। सो यसको रुट्स कतिवटा हुनु पर्यो त? 2टा हुनु पर्यो। यदि यहाँ यक्स क्युब हुन्थ्यो भने, ख्याल गर्नु है, यदि यक्स क्युब हुन्थ्यो भने मेरो रुट्स कतिवटा हुन्थ्यो त? 3वटा हुन्थ्यो। ल अहिले हामीले क्वाड्रेटिक इक्वेसनको गरिरहेको छौँ र रुट्सहरू कतिवटा आउँछ त? 2टा आउँछ। त्यसो भए अब यक्सको भ्यालु के हुनसक्छ होला यसबाट भनेर हामीले फाइन्ड गरेर हेर्छौँ है। ल त्यसको लागि हाम्रो पहिलो स्टेप हुन्छ दुईटै साइडतिर 4a ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। है दुईटै साइडतिर मैले के गरेँ त? मल्टिप्लाइङ बोथ साइड बाई 4a। अब 0 सँग 4a ले मल्टिप्लाई गऱ्यो भने 0 नै हुने भयो। यसलाई मल्टिप्लाई गरेर हेरौँ के हुन्छ त? 4a स्क्वायर एक्स स्क्वायर प्लस 4a बीएक्स प्लस 4a सी इक्वल टू 0 हुने भयो। त्यसो भने त 4a स्क्वायर एक्स स्क्वायर छ, यसलाई मैले के लेख्न पाउँछु त? 2ax को होल स्क्वायर प्लस 2 इन्टु, यदि हेर्नु है त, यदि यति फर्मलाई मैले a प्लस b को होल स्क्वायरको फर्ममा चेन्ज गर्न खोजेँ भने मैले के गर्नु पऱ्यो त? a प्लस b को होल स्क्वायरमा चेन्ज गर्नुको लागि त यसलाई a स्क्वायर प्लस 2ab प्लस b स्क्वायरको फर्ममा चेन्ज गर्नु पऱ्यो। सो अब मैले त्यसलाई चेन्ज गर्ने कोसिस गर्छु। अब 2ab हुन्छ, यो a स्क्वायरको फर्ममा गइसक्यो। अब 2 इन्टु, अब a को ठाउँमा कति छ? यहाँ 2ax छ। ख्याल गर्नु है। अब यो जुन 4a bx हजुरले हेरिराख्नु भएको छ, अब यहाँ त 2 इन्टु 2 गर्दा के भयो? 4 आइसक्यो, a पनि आइसक्यो, x पनि आइसक्यो। अब आउन बाँकी के छ त? b छ। त्यही भएर मैले यहाँ के गरिदिन्छु? b भनेर लेखिदिन्छु। अब यो 2ab को फर्ममा गयो। अब यहाँ त पछाडि b स्क्वायर त हुन पर्यो। सो मैले के गर्छु? यहाँ b स्क्वायर लेखिदिन्छु। तर हामीसँग माथि b स्क्वायर छैन। यो कुरा हामीले के गर्यौँ त? यहाँ एडिसन गरिरहेको छौँ, थपिरहेको छौँ। सो बेला मैले के गर्नु पर्यो? घटाउनु पर्यो। सो यसलाई मैले घटाएँ। त्यस्तै गरेर यो जुन 4ac छ यसलाई मैले राइट साइडतिर लिएर गएँ अनि माइनस 4ac भनेर लेखेँ। र बुझ्नु है। अब यो के भइरहेको छ हेर्नु त? यति टर्म्सलाई हेर्नुभयो भने अब यसलाई मैले के लेख्न पाउँछु त? 2ax प्लस b को होल स्क्वायर भनेर पनि लेख्न पाउँछु। इक्वल टु, अब फेरि यो जुन माइनस b स्क्वायर छ त्यसलाई पनि राइट साइडतिर लिएर जाउँ। के हुने भयो? b स्क्वायर माइनस 4ac हुने भयो। हेर्नु है त। ल अब त्यसो भए 2ax प्लस b को होल स्क्वायर। ल अब यसलाई पनि मैले स्क्वायर बनाउनु पऱ्यो भने क्यान्सल आउट गर्नको लागि के गर्न सक्छु त? प्लस माइनस अंडर रुट b स्क्वायर माइनस 4ac को होल स्क्वायर भनेर लेख्न सक्छु। हेर्नु है त। अब प्लस माइनसलाई स्क्वायर गरियो भने के हुन्छ त? सधैँ पोजिटिभ हुन्छ र अन्डर रुटलाई स्क्वायरले क्यान्सल आउट गर्छ अनि फेरि के हुन्छ त? b स्क्वायर माइनस 4ac नै हुन्छ।
सो अब हेर्नु है त, अब मैले के गरेँ, दुईटै स्क्वायरहरूलाई क्यान्सल आउट गरेँ। अब बाँकी रह्यो 2ax प्लस बी इक्वल टू प्लस माइनस अंडर रुट बी सरी प्लस माइनस अंडर रुट बी स्क्वायर माइनस 4ac हुने भयो। र अझै सिम्प्लिफाई गरेर हेरौँ, जबसम्म हामीले यक्सको भ्यालु निकाल्दैनौँ प्लस माइनस फेरि अब हेरौँ है त, यो प्लस बी जुन छ यसलाई मैले अगाडि के अरे राइट साइडतिर लिएर गयो भने के हुन्छ, माइनस बी प्लस माइनस अंडर रुट बी स्क्वायर माइनस 4ac हुन्छ। त्यस्तै गरेर अब यक्स इक्वल टू हेर्नु, यक्सको भ्यालु निकाल्नु पर्ने छ। सो मैले यसलाई के गरेँ, लेफ्ट साइडतिर राखेँ र अरू सबैलाई यहाँ डिभाइड गर्न लिएर गएँ। प्लस माइनस अंडर रुट बी स्क्वायर माइनस 4ac बाई 2a हुने भयो। हेर्नु है त, अब मेरो यक्सको भ्यालुहरू आयो। ल यक्सको भ्यालु एकचोटि पोजिटिभ लिग्यो भने यक्सको भ्यालु छुट्टै आउँछ र एकचोटि नेगेटिभ लिग्यो भने यहाँ बिचमा के हुन्छ, यक्सको भ्यालु छुट्टै आइरहेको हुन्छ। त्यसो भए अब हेरौँ है त, यक्सको भ्यालु दुईटा आउँछ, रुट्सहरू दुईटा आउँछ भनेर भने। त्यसो मैले के गरेँ, टेकिङ पोजिटिभ गर्दाखेरि है त, टेकिङ पोजिटिभ गर्दा यक्सको जुन भ्यालु आउँछ त्यसलाई मैले के भने त अल्फा भनेर डिनोट गर्दिएँ है। मैले बीटा पनि डिनोट गर्न पाउँछु, तर मैले के गरेँ भने कुनै एउटालाई लिनुपर्ने हुन्छ। सो यदि मैले टेकिङ पोजिटिभ गर्दाखेरि जुन यक्सको भ्यालु आइरहेको हुन्छ, यदि त्यसलाई मैले अल्फा माने भने अल्फाको भ्यालु के हुन्छ होला हेर्नु त, माइनस बी प्लस अंडर रुट बी स्क्वायर माइनस 4ac बाई 2a हुने भयो। त्यस्तै गरेर टेकिङ नेगेटिभलाई हेरौँ, टेकिङ नेगेटिभ यसलाई मैले के भने त, नेगेटिभ लिँदा जुन यक्सको भ्यालु आइरहेको हुन्छ त्यसलाई मैले के भने बीटाले डिनोट गरिरहेको छु, माइनस बी माइनस अंडर रुट बी स्क्वायर माइनस 4ac अपन 2a भयो। होइन त दुईवटा रुट्स आयो कि आएन त, हाम्रो क्वाड्रेटिक इक्वेसनको आयो, एउटा अल्फा आयो एउटा बीटा आयो। ल त्यसो भए हाम्रो रुट्सहरू के हुँदो रहेछ भन्ने कुरा हामीलाई थाहा भयो क्वाड्रेटिक इक्वेसनको। हामीले हाम्रो क्वाड्रेटिक इक्वेसनहरूको रुट्सहरू के हुन्छ भनेर निकाल्यौँ। के निकाल्यौँ अरे हेर्नु त, अल्फा इक्वल टू माइनस बी प्लस अंडर रुट बी स्क्वायर माइनस 4ac अपन 2a। त्यस्तै गरेर बीटा भन्ने कुरा मानेको थियौँ, लेट गरेको थियौँ, कति आएको थियो त यो, माइनस अंडर रुट बी स्क्वायर माइनस 4ac बाई 2a हुने। हेर्नु है त, फेरि सधैँ अल्फा भनेको मैले यो पोजिटिभ लेख्दाखेरिको मात्रै हो भन्ने नसोच्नु होला। यसलाई मैले के पनि लेख्न पाउँछु त, अल्फा भनेको माइनस बी माइनस अंडर रुट बी स्क्वायर माइनस 4ac बाई 2a भनेर पनि लेख्न पाउँछु। त्यस्तै गरी बीटाको ठाउँमा माइनस बी, यसलाई चाहिँ प्लस बनाउन पनि पाउँछु। यदि यहाँ बिचमा माइनस लेख्यो भने यो यहाँ यतापट्टि प्लस हुनुपर्छ, यदि यहाँ प्लस छ भने यहाँ माइनस हुनै पर्यो। यसरी हजुरले जुनलाई पनि मान्न सक्नुहुन्छ है। अल्फा र बीटाको भ्यालु चाहिँ सधैँ अल्फा भनेको टेकिङ पोजिटिभवाला मात्रै टर्म हो भन्ने कुरा चाहिँ नबुझ्नु होला। त्यस्तै गरेर अब हाम्रो नेक्स्ट टपिकमा जाउँ, नेचर अफ रुट्स भनेर भनिएको छ है। नेचर अफ क्वाड्रेटिक नेचर अफ रुट्स अफ क्वाड्रेटिक इक्वेसन क्वाड्रेटिक। र यो नेचर अफ रुट्स अफ क्वाड्रेटिक इक्वेसन फाइन्ड गर्नुभन्दा अगाडि हामीलाई एउटा इम्पोर्टेन्ट टर्मको बारेमा जान्न एकदमै जरुरी छ। जस्तै हेर्नु है, हामीले यहाँ के देखिरहेको छौँ भने बी स्क्वायर माइनस 4ac भन्ने टर्म्स चाहिँ हामीले यहाँ देखिरहेको छौँ के। र यो टर्म्सले हामीलाई हाम्रो नेचर अफ रुट कस्तो हुन्छ भनेर डिटरमाइन गरिरहेको हुन्छ। कुरा बुझ्यौ, हाम्रो जुन बी स्क्वायर माइनस 4ac भन्ने टर्म छ त्यो टर्मले हाम्रो नेचर अफ रुट्सलाई के गरिरहेको हुन्छ त, डिटरमाइन गरिरहेको हुन्छ। र हामीले जुन त्यो टर्म छ बी स्क्वायर माइनस 4ac भन्ने, त्यसलाई हामीले के भनेर भनिन्छ त, डिस्क्रिमिनेन्ट भनेर भनिन्छ है। अथवा यसलाई हामीले डेल्टा भनेर पनि डिनोट गर्न सकिन्छ। र यही बी स्क्वायर माइनस 4ac को नेचर अनुसारले यो कस्तो नेचरको छ, हामीले हाम्रो रुट्सहरू चाहिँ कस्तो नेचरको छ भनेर फाइन्ड गर्न सकिन्छ। अब हामीसँग चारवटा केसहरू एराइज हुन्छ। अब चारवटा केसहरू के हुनसक्छ होला भनेर हेरौँ है त। ल यदि बी स्क्वायर माइनस 4ac को भ्यालु है ग्रेटर देन 0 आयो र यसलाई सल्भ गर्ने बेलामा है, यदि बी स्क्वायर माइनस 4ac लाई सल्भ गर्ने बेलामा यो के भयो त, नट पर्फेक्ट स्क्वायर आयो। यो चाहिँ भन्नुको मतलब पर्फेक्ट स्क्वायर आएन भने मेरो रुट्सहरू के हुन्छ भनेर हेरौँ है त। मेरो रुट्सहरू रियल त हुन्छ हेर्नु है। रियल भन्नुको मतलब मेरो नम्बरहरू माइनस इन्फिनिटीदेखि इन्फिनिटीको बिचमा पर्छ। कुनै एउटा जुनसुकै नम्बरहरू पनि हो पर्न पर्छ। त्यस्तै गरेर के हुनसक्छ त, यो इरेसनल हुन्छ है त। इरेसनल हुन्छ भन्नुको मतलब पी बाई क्यू को फर्ममा चेन्ज गर्न सकिन्न। जस्तै पाईहरूको भ्यालुहरू हजुरलाई थाहा छ, पोइन्ट पछाडि कहिले पनि इन्ड नहुने है, त्यस्तोलाई हामीले के भनिन्छ त, इरेसनल नम्बर भनेर भनिन्छ। त्यस्तै गरेर यो रुट्सहरू के हुँदो रहेछ त, इरेसनल हुँदो रहेछ। त्यस्तै गरेर अनइक्वल हुँदो रहेछ
भन्नु खोजेको मतलब अल्फा र बीटाको भ्यालुहरु के हुन्छ सधैँ डिफरेन्ट आउँछ दुईटा रुट्सहरु डिफरेन्ट आउँछ त्यस्तै गरेर अब नेक्स्ट कुरा गरौँ b² - 4ac को भ्यालु ग्रेटर देन 0 त आयो तर यो के भयो त पर्फेक्ट स्क्वायर आयो है त त्यस्तै पर्फेक्ट स्क्वायर भनेको जस्तै 25 के हो त 5 को स्क्वायर हो 25 इज अ पर्फेक्ट स्क्वायर त्यस्तै गरेर नट पर्फेक्ट स्क्वायर भनेको मतलब जस्तै 24 लिग्यो भने यसलाई कसैको स्क्वायरमा चेन्ज गर्नु मिल्दैन सो यो नट पर्फेक्ट स्क्वायर भयो b² - 4ac को भ्यालु ग्रेटर देन 0 र पर्फेक्ट स्क्वायर भयो भने मेरो रुट्सहरु के हुन्छन् है त रुट्स आर रियल हुन्छ त्यस्तै गरेर के हुन्छ रेशनल हुन्छ है अब हाम्रो रुट्सहरु के हुँदो रहेछ त रेशनल हुन्छ अनि अनइक्वल हुन्छ यदि पनि रुट्सहरु अनइक्वल हुन्छ त्यस्तै गरेर अब अर्को के आउँछ यदि b² - 4ac को भ्यालु के सँग बराबर आयो त 0 भनेको मतलब सल्भ गर्ने बेलामा यसको भ्यालु 0 आयो भने मेरो रुट्सहरु के हुन्छ होला रुट्स आर रियल हुन्छ इक्वल हुन्छ अनि रेशनल हुन्छ है त रुट्सहरु के हुँदो रहेछ त रियल हुन्छ इक्वल हुन्छ अनि रेशनल हुन्छ र दुईटै अब हेर है त यदि b² - 4ac को भ्यालु 0 आयो भने के हुन्छ होला हेर्नु त √0 गर्दा पनि 0 हुने भयो अब यहाँबाट नि के आउने भयो -b/2a आउने भयो यो बीटाको भ्यालु पनि के हुने भयो त -b/2a नै आउने भयो 0 हुने भयो भने सो रुट्स आर रियल इक्वल एन्ड रेशनल एन्ड each root is equal to के सँग बराबर हुने भयो त -b/2a and each root is equal to -b/2a त्यस्तै गरेर अर्को कन्डिसन हेरौँ है त जस्तै b² - 4ac यदि लेस देन 0 भयो भने के हुन्छ अब यदि b² - 4ac लेस देन 0 भयो भने अब अलिकति केयर गर्नु अन्डर रुट भित्र लेस देन 0 भन्नुको मतलब के हो त b² - 4ac को भ्यालु नेगेटिभमा आउनु हो र अन्डर रुट भित्र नेगेटिभमा आयो भने मेरो रुट्सहरु कहिले पनि रियल हुँदैन यो कुरा चाहिँ हामीले ख्याल गर्नु पर्यो है सो मेरो रुट्सहरु के हुनु पर्यो त अब रुट्स आर इमेजिनरी हैन रियल हुँदैन भनेपछि हाम्रो रुट्सहरु के हुनु पर्यो त इमेजिनरी हुनु पर्यो त्यस्तै गरेर के हुन्छ अनइक्वल हुन्छ है त त्यस्तै गरेर मेरो रुट्सहरु के हुँदो रहेछ त इमेजिनरी हुन्छ अनि अनइक्वल हुन्छ यो कुराहरु चाहिँ हामीले बुझ्नु पर्यो त्यसो भए अब यो कुराहरुलाई कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ अब हामीले सबैको लागि एकउन्टा एक्जाम्पल गरेर हेरौँ है त हामीले भर्खरै नेचर अफ डिस्क्रिमिनेन्टबाट कसरी नेचर अफ रुट्सहरु चाहिँ डिटरमाइन गर्न सकिन्छ भनेर डिफरेन्ट पोइन्टहरुलाई लिस्ट आउट गर्यौं र त्यो कुराहरुलाई अब कसरी क्वेशनमा इम्प्लिमेन्ट गर्न सकिन्छ भनेर हेरौँ है त जस्तै हाम्रो पहिलो क्वेशन छ x² - 4x - 3 = 0 छ र यसबाट हामीले के गर्नुपर्ने छ त यसबाट जुन x2 भ्यालुहरु निस्किन्छ दुईटा भ्यालुहरु निस्किन्छ त्यसलाई हामीले रुट भनेर भन्छौं त्यसको नेचर कस्तो छ भनेर अब हामीले डिटरमाइन गर्नुपर्ने छ र हाम्रो पहिलो स्टेप हुन्छ यसलाई ax² + bx + c = 0 सँग कम्पेयर गर्नुपर्ने हुन्छ कम्पेयर गरेर हेरौँ हेर्नु त a को भ्यालु कति आइराको छ यसको अगाडि 1 हुन्छ सो a = 1 भयो b को भ्यालु -4 आइराको छ र c को भ्यालु चाहिँ -3 छ त्यसो भए नेचर अफ रुट डिटरमाइन गर्नलाई पहिला मलाई के चाहिन्छ त b² - 4ac को भ्यालु कति हुन्छ भनेर चाहिन्छ सो यसको भ्यालु निकाल्ने कोसिस गर्छु b को ठाउँमा कति छ -4 को होल स्क्वायर -4 * a को ठाउँमा 1 c को ठाउँमा -3 सो 4 को स्क्वायर भनेको 16 माइनसले मल्टिप्लाई गर्दा +4 3 जा 12 हुने भयो यो कति आयो नि त 28 आयो अब b² - 4ac को भ्यालु कति आइराको छ 28 आइराको छ यो भनेको ग्रेटर देन 0 र अझै एउटा कुरा यो पर्फेक्ट स्क्वायर हैन नट अ पर्फेक्ट स्क्वायर त्यसो भए पोइन्ट फर्स्टलाई हेर्ने हो भने हाम्रो कन्डिसन फर्स्टलाई अथवा हामीले जुन नोट डाउन गरेको थियौं त्यसको फर्स्ट कन्डिसनलाई हेर्ने भने यदि b² - 4ac को भ्यालु ग्रेटर देन 0 आयो र नट पर्फेक्ट स्क्वायर आयो भने हाम्रो रुट्सहरु के हुन्थ्यो रे देयरफोर रुट्स आर एउटा रियल त हुनै पर्यो रुट्सहरु रियल हुन्छ यदि लेस देन 0 आयो भने मात्रै रुट्सहरु के हो त इमेजिनरी हुने हो कुरा बुझ्नु है र ग्रेटर देन 0 आयो भने सधैँ रुट्सहरु के हुन्छ रियल हुन्छ त्यस्तै गरी यो के हुन्छ त इरेशनल हुन्छ हैन पर्फेक्ट स्क्वायर आएन भने इरेशनल हुन्छ अनि अर्को के हुन्छ त अनइक्वल जे मैले कन्डिसनमा लेखेको थियो यदि ग्रेटर देन 0 आएर नट पर्फेक्ट स्क्वायर भयो भने त्यो सबैलाई चाहिँ हजुरहरुले लेख्नु पर्यो अब हाम्रो नेक्स्ट क्वेशन हेरौँ त
2x² - 3x - 2 = 0 भनेर दिइरहेको छ। त्यसो यसलाई ax² + bx + c सँग कम्पेयर गरेर हेर्यौ भने a को ठाउँमा कति छ हेर्नु त 2 छ, त्यस्तै गरेर b को ठाउँमा -3 छ, त्यस्तै गरेर c को ठाउँमा कति छ त -2 छ। अब हेर्नु है त, अब b² - 4ac को भ्यालु निकाल्नु पर्ने हुन्छ र b को भ्यालु कति छ त -3 को होल स्क्वायर छ। -4 इन्टु अब a को ठाउँमा 2 दिइरहेको छ, त्यस्तै गरेर c को ठाउँमा -2 दिइरहेको छ। सो -3 को होल स्क्वायर भनेको 9 हुने भयो, त्यस्तै गरेर माइनस छ, यहाँ पनि माइनस छ, यो प्लस हुने भयो मल्टिप्लाई भएर 4 2 8 2 कति हुने भयो त 16 हुने भयो। यसको भ्यालु कति आइरहेको छ त 25 आइरहेको छ। 25 भनेको के हो ग्रेटर देन 0 हो, त्यस्तै गरेर 25 भनेको 5 को स्क्वायर पनि हो भनेपछि 25 के पनि रहेछ त पर्फेक्ट स्क्वायर पनि रहेछ। ल त्यसै हाम्रो अगाडिको पोइन्ट अनुसारले हामीले हेर्यौँ भने अब यसको रुट्सहरूको नेचर कस्तो हुन्छ भनेर हेरौँ है त। थस रुट्स आर के हुनु पर्यो रियल सधैँ हुनु पर्यो ग्रेटर देन 0 छ भने त्यस्तै गरेर अब के हुने भयो त रुट्सहरू रेसनल हुने भयो है त। यदि पर्फेक्ट स्क्वायर आयो भने मेरो रुट्सहरू सधैँ के हुन्छ त रेसनल हुन्छ भनेर बुझ्न पर्यो। त्यस्तै गरेर अनि हाम्रो अर्को अझ एउटा के छ त क्यारेक्टरिस्टिक्स भनेको अनइक्वल हुन्छ भनेर भन्नु पर्यो। यसरी चाहिँ हामीले सल्भ गर्न सकिन्छ। हामीले अरू पनि क्वेसनहरू सल्भ गरेर हेरौँ है त। ल त्यस्तै गरेर अब हेर्नु त यसको पनि नेचर अफ रुट्स नै फाइन्ड गर्नुपर्ने छ। त्यसो भए कम्पेयर गऱ्यो भने a को भ्यालु कति पाउँछु होला त 4 पाउँछु, त्यस्तै गरेर b को भ्यालु कति पाउँछु -4 र c को भ्यालु 1 पाउँछु। अब b² - 4ac को भ्यालु निकालौँ। b को ठाउँमा कति छ -4, सो -4 को होल स्क्वायर -4 इन्टु a को ठाउँमा 4 र c को ठाउँमा 1। यो 16 - 4 4 16 भनेपछि यो 16 भयो। यहाँ कति आइरहेको छ त 0 आइरहेको छ। र यदि b² - 4ac को भ्यालु 0 आयो भने मेरो रुट्सहरू कस्तो कस्तो हुन्छ अरे हेर्नु त। रुट्स आर रियल त हुनै पर्यो है, 0 आए पनि रियल त हुनै पर्यो। अर्को के हुन्छ त रेसनल हुन्छ है, रेसनल हुन्छ अनि सधैँ के हुन्छ त अब इक्वल र अनइक्वलमा के हुन्छ भन्ने कुरा हुन्छ, सधैँ इक्वल हुन्छ। यो कुरा चाहिँ बुझ्नु पर्यो। त्यस्तै गरेर अब हेरौँ है त नेक्स्ट क्वेसन हेरौँ। x² + 3x + 3 = 0 दिइरहेको छ। यसको लागि कम्पेयर गऱ्यो भने a को भ्यालु 1 पाउँछु, b को भ्यालु कति पाइरहेको हुन्छु 3 र c को भ्यालु पनि 3 छ। सो b² - 4ac को भ्यालु निकालेर हेरौँ। b² - 4ac = b भनेको 3² - 4 इन्टु a को ठाउँमा 1 र c को ठाउँमा 3। यो भने कति आइरहेको छ हेर्नु त 9 - 12 गर्दाखेरि कति आउने भयो त -3 आउने भयो। -3 आयो भने के भयो त यो लेस देन 0 भयो। सो अब मेरो रुट्सहरू के हुनु पर्यो रुट्स आर अब रियल हुँदैन, रुट्सहरू माइनस आयो भने इमेजिनरी हुन्छ, इमेजिनरी भयो। त्यस्तै गरेर रुट्सहरू के हुन्छ त अनइक्वल हुन्छ। र जब इमेजिनरी को कुरा आउँछ तब रुट्सहरू रेसनल र इरेसनलको कुराहरू चाहिँ आउँदैन है। जस्ट हामीले के भन्नु पर्यो त इमेजिनरी र अनइक्वल हुन्छ। यति भन्यो भने हाम्रो रुट्सहरूको क्यारेक्टरिस्टिक्सहरू चाहिँ हाम्रो सकिन्छ। Thank you class, that's my time. If you really enjoy the video, please don't forget to like, share and subscribe.